जय भोलेथ श्रीहरि सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला सबैको जीवन स्वस्थता व्यस्तता र आनन्दतामा नै बितोस् यही नै शुभकामना छ भगवान्को असीम कृपाले हजुरहरू खुब खुब आनन्दित रहनुहोला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेलायकनको घन्टी थिच्नझै होला म हजुरको साथमा आज जानकारी गराउनका लागि उपस्थित भएको छु सम्पूर्ण जानकारी जस्तै कुकुर तिहारको बारेमा जानकारी गर्ने यसो नरक चतुर्दशीको बारेमा जानकारी गराउनेछु कुकुर तिहारमा के के गर्नुपर्छ कुकुरको महत्त्व के रहेको छ शास्त्रमा नरक चतुर्दशी कसरी मनाउने अथवा नरके फाल्ने दिन पनि भनिन्छ धेरैका धेरै प्रकारका प्रश्नहरू रहेका छन् के गर्ने कसो गर्ने कसो कस गर्नुपर्छ गुरुदेव भनेर धेरै धेरैजनाले प्रश्न सोधिरहेको अवस्था छ यस्तो अवस्थामा चाहिँ हामीले के कस्ता चिजहरू अगाडि बढाउन सक्छौँ नरक चतुर्दशीको दिनमा हामीले के गर्न सक्छौँ कुकुरको पूजा कसरी गरेर हामीले खराबभन्दा खराब ग्रहहरूलाई सधैँका लागि टाटा बाइबाही बनाउन सक्छौँ यही भिडियोको बारेमा विशेष जानकारी म हजुरका लागि जिनेछु यही भिडियोको माध्यमबाट सम्पूर्ण कुराको जानकारी त्यसैले गर्दा आउनु सुरु गरौँ आजको दिव्य अत्याधिक महत्त्वपूर्ण प्रसङ्गतर्फ पहिला सुरुमा पञ्चाङ्ग कार्तिक महिनाको दुई हजार असी कार्तिक महिनाको छब्बिस गते आइतबार नोभेम्बर बाह्र तारिक परेको छ यस दिन लक्ष्मी पूजा पनि परेको छ लक्ष्मी पूजा पनि विशेष मानिएको छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती पनि परेको छ नरक चतुर्दशी पनि परेको छ सुखरात्रि पनि परेको छ कुकुर तिहार पनि परेको छ धेरै पर्वहरू यसै दिन परेका छन् र मैले मोटामोटी रूपमा सम्पूर्ण पर्वहरूको बारेमा के गर्ने कसो गर्ने कसरी यो दिनलाई अझै शुभ बनाउन सकिन्छ अझै सबैभन्दा महत्त्वपूर्णको दिन त लक्ष्मी पूजाको दिन रहेको छ हामीले अस्ति धनतेरस पनि मनाइसकेका छौँ धनतेरसको दिनमा चाहिँ लक्ष्मीलाई पूजा गर्नका लागि मैले भनेको थिएँ नयाँ कुचो लिएर आउनुहोला अब हामीले नयाँ कुचोको प्रयोग गर्नुपर्छ पुरानो कुचोलाई फ्याङ्नुपर्छ घरमा जालाहरू लागेका होलान् सिसाहरू फुटेका होलान् त्यसलाई फ्याँकेर घरलाई एउटा शुद्ध पवित्र बनाउनु होला भनेर मैले सम्पूर्णलाई भनेको थिएँ सायद हजुरले सबै कुराहरू बनाइ पनि सक्नु भएको होला यही कारणले गर्दा किनकि लक्ष्मी पूजा आउँदाखेरि हामीहरूले घरलाई एकदमै सुखी राख्नुपर्छ आनन्दित राख्नुपर्छ घरलाई कलह बनाउनु हुँदैन घरमा क्रोध बनाउनु हुँदैन यो कुरालाई चाहिँ हामीले विशेष तरिकाले ख्याल गर्नुपर्छ लक्ष्मीजीलाई घरमा प्रवेश गराउने दिन भनेको विशेष छब्बिस गते आइतबार लक्ष्मी पूजाको दिन हो घरमा चाहिँ घरलाई कसरी ल्याउने लक्ष्मीजीलाई घरमा कसरी बास गराउने जुन घरमा लक्ष्मी हुनुहुन्छ त्यो घरमा पैसो टिक्छ कलह घट्छ रोग व्याधि शत्रुहरू सबै कुरा नाश भएर जान्छन् जुन घरमा लक्ष्मी हुनुहुन्न सधैँ कलह बन्नेछ आर्थिक समृद्धि हुने छैन मनमा अशान्ति हुनेछ घरभन्दा बाहिर बस्न धेरै मन लाग्छ घरमा बस्यो भने धेरैभन्दा धेरै अशुभ सपनाहरू देख्ने नराम्रो सपनाले पनि थकित बनाउने नराम्रा समाचारहरू सुन्नुपर्ने नराम्रा बाध्यताहरू निस्किने यस्ता खालका चिजहरू हुन्छन् त्यसैले गर्दाखेरिमा हामीले कसरी लक्ष्मीलाई भित्राउन सक्छौँ र कसरी लक्ष्मी पूजालाई अझ धेरै राम्रो बनाउन सक्छौँ अझ धेरै शुभ बनाउन सक्छौँ अझ धेरै सुखी बनाउन सक्छौँ यसैको बारेमा म हजुरका लागि दिव्य चर्चा गर्नका लागि उपस्थित भएको छु र विशेष तरिकाले यहाँनिर लक्ष्मी पूजाको दिन हामीले के गर्नुपर्छ विशेष तरिकाले लक्ष्मीजीको मन्त्रलाई चाहिँ हजुरले सबैले उच्चारण गर्नुहोला श्रीम हिरिम श्रीम कमले कमलालए प्रसिद्ध प्रसीद् ओं महालक्ष्मी नम स्त्री महालक्ष्मी नम महालक्ष्मी नम महा भनेर चाहिँ लक्ष्मीजीको मन्त्रलाई चाहिँ हजुरले जरुर एकपटक एकपटक हजुरले उच्चारण गर्नुहोला क कमलमा विराजमान हुनुभएको लक्ष्मीजीलाई यो बीज मन्त्रले विशेष तरिकाले हजुरले आशीर्वाद माग्न सक्नुहुन्छ माताको जय जो सुहाँ माताको याद मात्र गर्नाले सबै प्रकारको सम्पूर्ण प्रसाद र आशीर्वाद प्राप्ति हुन्छ भनेर विशेष तरिकाले यहाँनिर हजुरले पूजन गर्नुपर्छ हरियो घाँस खाएर गाईले गोब्राएको गोबर अनि त्यसै गोबरले लिपेको हरियो हरियो विशेष तरिकाले रङ त्यो गोबरले लिपेको हरियो हुन्छ त्यहाँनिर रङहरू सबै कुराहरू ओभानो भइसकेपछि विशेष तरिकाले लक्ष्मी पूजाका लागि हामीले हरेक चिजहरू तयार गर्ने गरिन्छ कमेरो माटोले या राता माटाले भित्ता पोतेको हुन्छ हरियो गोबरले फेरि लिपेको हुन्छ त्यस्तो खालको केराका थम्बाहरूले बनाएको द्वार हुन्छ विशेष तरिकाले लक्ष्मीजीलाई भित्र प्रवेश गर्नका लागि केराको खम्बामा विशेष तरिकाले दियो राख्न सकिन्छ साना साना टुक्रा घुसारिएका टेकाहरू लगाउन सकिन्छ आँगनमा मिठा मिठा आउने सेलरोटीहरू हामीले राख्न सकिन्छ अर्सा अनि अर्साका बासनाहरू मिठा मिठा हुने, हुने गर्दछन् प्याट्ट पुट्ट पड्किरहेका पटकाहरू झिरबिरहरू सम्पूर्ण चिजहरू फुलहरू उज्यालोले सुशोभित हामीले घरलाई हरेक पताकाहरूबाट लक्ष्मी पूजाको दिनमा विशेष सुशोभित गरिने गरिन्छ आजको दिन राति अबेरसम्म धनधान्यकी देवी माता लक्ष्मी भगवानको पूजा अर्चना गरिनेछ विशेष तरिकाले छब्बिस गतिका दिन रातिसम्म नै लक्ष्मीजीको पूजाआर्चना गरिनेछ है त अर्को कुरा घरमा भएका सम्पूर्ण द्रव्यहरू पैसाहरू गरगहनाहरू अनि श्री सम्पत्तिलाई लक्ष्मी गणेश र सरस्वतीको स्थापना गरेर पूजा गरिन्छ लक्ष्मीजीको स्थापना गरिन्छ गणेशजीको स्थापना गरिन्छ र विशेष तरिकाले लक्ष्मी गणेश र सरस्वतीजीको स्थापना गरेर हामीले विशेष तरिकाले पूजन गरिन्छ केराका खम्बाहरू अर्थात् खम्बाहरूलाई बौद्धिक सनातन हिन्दू संस्कारमा अत्याधिक महत्त्वपूर्ण दिएको छ केराका खम्बाहरू राखेर पनि पूजा गर्ने चलन छ अब त्यस्तो हजुरलाई भएन सम्भव भएन भने त हजुरले सिम्पल तरिकाले लक्ष्मीजीको गणेशजीको लस विशेष तरिकाले हजुरले चाहिँ घरमा सरस्वतीजीको हजुरले फोटो राखेर पनि पूजा गर्न सक्नुहुने भयो होइन यो पनि हजुरका लागि रह्यो विशेष गरी हजुरहरूले चाहिँ खुसीसँगै खुसी साटसाठ गर्दै लक्ष्मी पूजा विशेष तरिकाले गर्न सक्नुहुन्छ लक्ष्मीजीलाई अरू कुरा केही चाहिँदैन साथीहरू घरलाई एकदमै राम्रो पवित्र सफा बनाइदिनुहोस् गोबर माटोले लिप्नुहोस् बजारमा हुनुहुन्छ भने पनि कुनै स्थानमा गोबर माटीले लिपेर लक्ष्मीजीको स्थान राखिदिनुहोस् यसरी चाहिँ हजुर अगाडि बढ्न सक्नुहुन्छ यस्तै भइसकेपछि हजुरलाई विशेष तरिकाले सम्पूर्ण चिजहरूबाट हजुरहरू परिश्रमहरूबाट मुक्ति हुनुहुन्छ र हजुरलाई लक्ष्मीजीको विशेष कृपा र आशीर्वाद पनि मिल्नेछ जब लक्ष्मीजीको आशीर्वाद मिल्नेछ हजुरका लागि विशेष तरिकाले राम्रो हुन्छ यस दिन सुख रात्रि पनि परेको छ सुख रात्रि बुझ्नका लागि चार विशेष रात्रिहरू हुने गर्दछन् हामीले सनातन दर्शनमा वर्षभरिमा चार रात्रिहरूलाई महत्त्व दिइरहेको छ चन्द्रमानका आधारमा विशेष मानिन्छ यिनीहरूलाई यी चार रात्रीहरू वर्षमा फरक फरक दिनमा पर्ने गर्दछन् र एउटा रात्रि चाहिँ सुख रात्री चाहिँ अहिले विशेष तरिकाले परिरहेको छ यो हजुरका लागि विशेष जानकारी मैले हजुरका लागि गराएँ सुखरात्रि भनेको आमा आनन्दको रात्री एउटा लक्ष्मीजीको रात्रि होइन लक्ष्मी पूजनको रात्रि लक्ष्मीजीलाई घर भित्राउने रात्रि त्यसैले गर्दा यो दिनमा जसको पैसा फसेको छ जसको पैसा उठेको छैन जसलाई धन प्राप्तिका लागि अत्याधिक धेरै सङ्घर्ष गर्नुपर्नेछ गाह्रो भइरहेको यस्तो समयमा पनि हजुरले विशेष तरिकाले लक्ष्मीजीको पूजा गर्नुभयो जुन मैले हजुरलाई सुरुमा मन्त्र सुनाएँ त्यो मन्त्रको उच्चारण गर्नुभयो भने हजुरलाई विशेष तरिकाको लक्ष्मी कृपा रहनेछ लक्ष्मी कृपाका लागि हजुरले केही गर्नु पर्दैन लक्ष्मीजीलाई सबैभन्दा राम्रो चिज भनेको सफा सुग्घर घर चाहिन्छ रोटीहरू फलफुलहरू सबै कुराहरू लक्ष्मीजीलाई अर्पण गर्न सक्नुहुन्छ राता कपडाहरू राता फुलहरूले लक्ष्मीजीलाई विशेष तरिकाले पूजा गर्न सक्नुहुन्छ चाँदीका ढ्याकहरू चाँदीका सिक्का पैसाहरू होइन चाँदीका हारहरू लक्ष्मीजीको फोटोमा अथवा लक्ष्मीजीको विशेष अङ्कमा चाहिँ हजुरले पहिराउन सक्नुहुन्छ मूर्ति छ भने मूर्तिमा पैदा पहिराइदा भयो नत्र भने चाहिँ हजुर तरिकाले आफ्नो घरमा रहेको कुनै पनि सम्पत्तिलाई पवित्र बनाउनका लागि जस्तै हजुरले कुनै पनि धन पैसालाई पवित्र बनाउन चाहनुहुन्छ भने चा त्यो पैसा चाहिँ चढाइदिने लक्ष्मीजीलाई केही अंश चढाइदिन सक्नुहुन्छ हरेक तरिकाले हजुरले लक्ष्मी पूजाहरू यसरी गरेर हजुरले दिनलाई राम्रो बनाउन सक्नुहुन्छ सुखरात्रि राम्रो रात्री हजुरले बनाउन सक्नुहुन्छ लक्ष्मी पूजाको बारेमा अन्य भिडियो पनि म ल्याउनेछु विशेष तरिका लक्ष्मीजी लाई खुसी राख्नका लागि घरमा कराउनु भएन चिच्याउनु भएन होइन नचाहिने बोल्नु भएन सफा सुखर रहनु पऱ्यो आफू पनि लक्ष्मीजीको स्थान पनि घर पनि सुखी रहनु पऱ्यो मेहनद्वार सधैँभरि कलशले सजिएको हुनु पऱ्यो होइन विशेष तरिकाले स्वस्तिकहरू भयो भने अझै राम्रो हुनेछ कलशहरू राखिदिए अझै राम्रो हुनेछ यति भएर लक्ष्मी पूजाका लागि कुनै शुभ स्थान छुट्ट्याएर लक्ष्मीजीका लागि विशेष दियो बालिदिनु भयो भने विशेष तरिकाले लक्ष्मी सधैँका लागि प्रसन्न हुनुहुनेछ खुसी हुनुहुनेछ जब लक्ष्मी प्रसन्न हुनुहुन्छ तब हजुरका लागि धन धान्ने र सुख शान्ति समृद्धिको सधैँभरि प्राप्ति हुनेछ र यस संस्कृतिको पनि प्राप्ति हुनेछ सधैँ हजुरका लागि धनको कमी कहिले पनि हुँदैन है त यो कुरा रह्यो र अन्य लक्ष्मी पूजाको बारेमा अन्य भिडियो म बनाउनेछु अहिले भने मैले यो ठुलो भिडियो बनाउँदैछु किनकि यस दिन धेरै पर्वहरू परे त्यसले गर्दा भिडियो पनि लामो हुन हुनसक्ला हजुरले अन्तिमसम्म हेरेर साथ चाहिँ अवश्य पनि दिनुहोला यस दिन अर्को चिज परेको छ विशेष तरिकाले कुकुर तिहार परेको छ कुकुर तिहारको बारेमा पनि म हजुरलाई विशेष जानकारी दिँदैछु कुकुर तिहार कसरी मनाउने कुकुर तिहार मनाउँदाखेरिमा के कुरालाई ख्याल गर्नुपर्छ कुकुरलाई पहिला सुरुमा किन पूजा गर्ने यसको बारेमा पनि विशेष तरिकाले मैले जानकारी दिँदैछु है दिपावली भनेको एउटा खुसीको उत्सव हो जस्तै खुसी आलीको उत्सव हो खुसियाली मनाउने उत्सव हो हजुरलाई थाहा नै छ अर्को कुरा पनि दिपावली अर्थात् उज्यालोले भरिएको खुसियाली युक्त तिहार एउटा विशेष ऊर्जामयको उमङ्गको चाड हो त्यो पनि हजुरलाई थाहा छ होइन विशेष तरिकाले पाँच दिनसम्म दैनिक जीव जीवन र सम्बन्ध मिश्रित सम्पूर्णको पूजा गरिन्छ प्राणीहरूको पूजा गरिन्छ भगवानको पूजा गरिन्छ देवी देवताको पूजा गरिन्छ पितृहरूको पूजा गरिन्छ यस्तो खालको दिन पनि रहेको छ र पाँच दिनलाई विशेष तरिकाले पञ्चक पनि भनिन्छ है त पञ्चक भनिन्छ मानव सभ्यताको हरेक खोजहरूमा मानव समाजसँग कहिले टाढा नभएको एउटा बफादारी साहसी प्राणी भनेको कुकुरो जो बफादारी छ सधैँभरि जो अरूको सेवाका लागि सधैँभरि आफ्नो शिरलाई ठाडो बनाएर बस्ने गर्दछ आफ्नो निद्रालाई हरण गरेर बस्ने गर्दछ आज भनेको विशेष तरिकाले त्यो बफादारी प्राणीको पूजन गर्ने दिन हो हाम्रो हिन्दू बौद्धिक सनातन धर्मले चाहिँ सानोदेखि ठुला चिजलाई मानेको छ सानोदेखि ठुला चिजलाई पूजन गर्ने गर्दछ कसैलाई पनि लत्याउने कसैलाई पनि हिंसा गर्ने कसैलाई पनि मार्ने काम बौद्धिक सनातन धर्मले गर्दैन जहाँनिर हत्या हुन्छ जहाँनिर हि हिंसा हुन्छ त्यहाँनिर सनातनी हुँदैन र कुकुर मानव सभ्यतादेखि नै मानवसम्म अत्यन्तिक नजिक बफादार रहेको एउटा जीव पनि रहेको छ ऋग्वेदमा पनि स्पष्टसँग यसमा लेखिएको छ कि एउटा समरा अर्थात् कुकुरहरूकी आमाले स्वर्गका राजा इन्द्रलाई उनको हराएको वस्तु भेटाउन सहयोग गरेको उल्लेख छ स्वयं इन्द्र स्वर्गका राजाको हराएको सामान पनि कुकुरको माध्यमले गर्दा भेटियो यो यो महत्त्वपूर्ण कुरा छ अर्को कुरा रहेको छ कुकुरलाई अभिभावक पनि मानिन्छ सुरक्षाकर्मी पनि मानिन्छ र यमराजको दूतको रूपमा पनि मानिन्छ कुकुरलाई कागलाई यमराजको दूत पनि मानिन्छ है त त्यसैले गर्दा जब हामीले कुकुरलाई खुसी बनाउँछौँ तब हाम्रा पितृहरू पनि हाँस्ने गर्दछन् यमराजको बन्धनको डोरीमा यदि हाम्रा कुनै पितृहरू परेका छन् यमराजको फन्दामा परेका छन् नरकको फन्दामा परेका छन् भने सम्पूर्ण त नरगामी सम्पूर्ण प्राणीहरूलाई कुकुरको पूजन गर्दाखेरिमा ती प्राणीहरू खुसी हुने गर्दछन् त्यसैले गर्दा, गर्दा आज विशेष तरिकाले पितृहरूको आशीर्वाद लिने दिन पनि रहेको छ जुन दिन कुकुर तिहार परेको छ र अर्को कुरा चाहिँ सुरक्षाकर्मी यमराजको दूत पनि मानिने भयो मोक्षको द्वारमा कुकुरले नै पहरा दिएको कथन पनि रहिरहेको छ यमराजको दूतका रूपमा मानिन्छ मृत्यु पर्यन्त पनि र मोको द्वारमा पनि कुकुरले नै पहरा दिएको कथन पनि मानिएको छ अर्को कुरा महार भारतमा पनि सत्यवादी युधिष्ठिरले जब युधिष्ठिरजी हुनुहुन्थ्यो हजुरले महाभारतको कथा पनि सुन्नुभएको होला सत्यवादी युधिष्ठिरले आफ्नो भक्त कुकुर बिना स्वर्गमा जान पनि मान्नु कुकुरलाई अघि सारेर कुकुरलाई साथमा लिएर मात्रै म जान्छु है म कुकुरलाई लिएर जान्छु भनेर कुकुरको साथमा जानका लागि मात्रै उहाँ अगाडि बढ्नुभयो नत्र भने कुकुर बिना उहाँ पनि जानु भएन भन्ने कुराको शास्त्रीय उल्लेख पनि रहेको छ कुकुरलाई धर्मको अवधारणागत उच्चारण र सत्मार्गको प्रतिनिधित्वको रूपमा पनि लिइन्छ कुकुर जस्तो बफरादारी प्राणी कोही पनि हुँदैन है किनकि ऊ बफादार हुन्छ भनेको कुरा मान्ने हुन्छ सेवक हुन्छ इमान्दारितापूर्वक आफ्नो सेवाको निर्वाह गरिरहेको हुन्छ भनेर कुकुर पूजा गरिन्छ है त्यसैले गर्दाखेरिमा साधक निडर भगवान जो तन्त्रको एकदमै गुरु हुनुहुन्छ जो ख्याता हुनुहुन्छ तन्त्र विद्याको जो ख्याता हुनुहुन्छ सा, तन्त्र साधक निडर भगवान भैरवको वाहन पनि कुकुर हो भैरव देवको वाहन पनि कुकुर मानिनुहुन्छ त्यसैले गर्दा कुकुरको महत्त्व भनेको धेरै रहेको छ चाणक्य नीतिमा पनि कुकुरलाई पातलो निद्रा भएको बफदार र चनाखो अनि थोरै खाएर पनि सन्तुष्ट हुने प्राणीको रूपमा चाणक्यजीले पनि विशेष तरिकाले लेख्नु भएको छ र अब प्रश्न के आउँछ भन्दा कुकुरको त यति धेरै चिज रहेछ मान्छेको भन्दा पनि धेरै व्याख्या गर्नुभयो गुरुदेव भन्न सक्नुहुन्छ होला किन भन्दा कुकुरलाई यदि हजुरले ढुङ्गा मार्नुहुन्छ कुकुरको अपमान गर्नुहुन्छ कसैको बानी के हुन्छ भन्दा कुकुरलाई देख्यो भने ढुङ्गाले हानि हान्ने त्यो गर्नुहुन्छ भने हजुरको राहु र केतु पनि खराब हुन्छ राहु ग्रह पनि हजुरको खराब हुन्छ तर हजुरले दैनिक रूपमा कुनै पनि सकेको समयमा कुकुरलाई केही खाना दिनुहुन्छ जलफल कुनै पनि चिजहरू रोटीहरू अर्पण गर्नुहुन्छ कुकुरलाई अन्तिम रोटी खुवाउनुको महत्त्व अझै धेरै छ भनिन्छ कि शास्त्रमा प्रत्येक दिन रोटा रोटी जुन बनाइन्छ रोटीको अन्तिम चिज भनेको त्यो कुकुरलाई खान दिनुहोस् त्यो कुकुरको लागि हो पहिला सुरु गौमाताको बिच भागको भगवानको अन्तिमको चाहिँ कुकुरको खाना मानिन्छ त्यसैले गर्दा अन्तिममा कुकुरलाई खाना दिँदाखेरिमा राहु केतुहरू समाप्त हुने र खराब ग्रहहरू सधैँभरि नाश भएर जाने पनि एउटा शास्त्रीय प्रमाण रहेको छ यो दिनमा हजुरले कुकुरको पूजा गरेर रा। आफ्नो राहु केतु जस्ता खराब ग्रहलाई हजुरले विशेष तरिकाले टाटा बाइबाई पनि गर्न सक्नुहुन्छ सा। आफ्नो खराब ग्रहलाई सधैँभरिका लागि विदाई गर्न पनि सक्नुहुने भयो यो पनि हजुरका लागि एउटा महत्त्वपूर्ण कुरा मैले हजुरको सामान्यमा जानकारी गराएँ र अर्को कुरा रहेको छ आजको दिन कुकुर लाई खान नदिकन यदि हजुरले खानुहुन्छ भने त्यो व्यक्तिले यमराजको दण्डलाई भोग्नेछ त्यो नरकमा जानेछ त्यो शास्त्र विरोधी हुनेछ त्यो बाँचेको न जस्तो हुनेछ भनेर चाहिँ विशेष तरिकाले ले यहाँनिर लेखिएको छ र आज यिनै कुकुरहरूको पूजा गर्नुहोला कुकुरलाई रोटी खाना दिनुहोला आजको दिन, दिन कुकुरलाई विधिवत रूपमा पूजा गरी खाना दिने मानिसहरूलाई पुण्य प्राप्ति हुने विशेष तरिकाले जनश्रुति रहेको छ मानव समाज र कुकुरहरूको बलियो सम्बन्ध र पुरानो सम्बन्ध रहेको छ पुरानो सम्बन्ध रहेको छ आज घर पलुपालुवा मात्रै नभई सडकका कुकुरहरूलाई पनि माला पहिराएर रा, हरेक तरिकाले पूजा गर्दा विशेष लाभ हुने गर्दछ घरमा पालेका कुकुरहरूको त सधैँ पूजा भयो उनीहरू त मालिक छन् तर जो बाहिर रहेका कुकुरहरूलाई पनि हामीले पूजा गर्नुपर्छ अबिरको टिका लगाइदिने खाना खाना दिने होइन यसो गर्नाले चाहिँ हजुरका राहु केतुहरू समाप्त हुने र खराब ग्रहहरू पनि हजुरका लागि टाढा जाने विश्वास गरिरहेको छ र रा विश्वास रहेको छ यो कुरामा पनि हजुर अगाडि बन्न सक्नुहुनेछ र अर्को कुरा यस दिन परेको छ कि नरक चतुर्दशी पनि परेको छ फेरि यस वर्षमा हिमक पञ्चकहरूका दिनहरूमध्ये एउटा मानिने भनेको नरक चतुर्दशीलाई पनि विशेष स्वागत छ विशेष यो भनेको दार्शनिक चतुर्दशी पनि हो विशेष तरिका नरक चतुर्दशी आखिर जन्म र मरण पछिका सनातन विश्वासहरूमा सदैव आउने कुरा भनेको स्वर्ग र नर्का हो त मरिस भने स्वर्ग जान्छस् त बाँची ए त मरेपछि स्वर्ग जान्छस् त मरिसकेपछि नर्क जान्छस् दुईवटा कुरा मात्रै हुन्छन् राम्रो कर्म गरेमा स्वर्ग जाने र रा नराम्रो कर्म गर्दाखेरिमा चाहिँ नर्क जाने मान्यता पनि रहेको छ त्यो हजुरलाई पनि थाहा छ सनातन दर्शनमा मात्र नभई लगभग हरेक धर्म र विश्वासमा पाइने तर्क पनि रहेको छ नर्क कसैको रोजाइमा पर्दैन किनभने नर्कमा अनेक शास्ति र दुःखका भोगाइहरू पनि भोग्नुपर्ने हुन्छ र यस्तो विश्वास पनि गरिएको छ अर्को कुरा बैतन्नी नदी तरेमा मात्र स्वर्ग पुगिन्छ भन्ने मान्यता छ र जो पुण्डे छ त्यो मात्रै पुण्डे छ त्यो मात्रै बोतनी नदी तर्छ नत्र भने त्यो बोतनी नदीमा त्यो फस्छ त्यहाँबाट जान सक्दैन नरक चतुर्दशी मात्र यत्रो यस्तो एस तिथि हो जसले नर्कको उपस्थिति र केही हदसम्म नर्कको महत्त्व पनि बयान गर्दैन यति राम्रो महत्त्व रहेको छ नर्क बिनाको स्वर्गले खासै मान्यता राख्दैन नर्क चतुर्दशीले यस कुरालाई सबैलाई योग्य बनाएको छ नरक चतुर्दशी भनेको के हो यस चतुर्दशीमा विशेष तरिकाले नर्कामा नजानका लागि सत्कर्मको बाटो अवलम्बाउने गर्दछ नरक नजानका लागि प्रेरणा दिने गर्दछ एक दिन नर्के नुहाउने चलन पनि रहेको छ तिलको तेल दलेर जलाशयमा नुहाउनुलाई नर्के नुहाउने पनि भनिन्छ हजुरलाई पनि थाहा छ कार्तिकको यस मन्द जाडोमा नुहाएपछि तिलका झिगटाहरू ता बालेर ताप्ने चलन पनि रहेको छ कुनै पनि झिङटाहरू बाल्ने अनि फेरि विशेष तरिकाले बालेर चाहिँ ताप्ने चलन आजको दिन बिहानै विशेष तरिकाले तलाउमा गरी स्नान गर्ने तर्पण गरेर यमदीप दक्षिण फर्काई बाली बगाउने मृत्युले मृत्युपछि नर्कको दर्शन गर्नु पर्दैन भन्ने कुराको द विश्वास रहेको छ यस दिन हजुरले चाहिँ यमराजका लागि विशेष दियो पनि सल्काउन सक्नु बो नसक्ने कुरा चाहिँ छैन होइन यसरी बत्ती बालेर बगाउने कार्यलाई नरकै बगाउने भनिन्छ हजुरले बत्ती बालेर यमराजलाई सम्झिएर यदि हजुरले नरक जान नपरोस् है भनेर खोलामा लगेर हजुरले यदि आफ्नो दियो बगाइदिनुहुन्छ भने यसलाई चाहिँ नरके फाल्ने पनि भनिन्छ र विशेष तरिकाले स्नान गर्दा हरेक पल नर्क नजानका लागि सत्कर्म गर्ने र विशेष तरिकाले पूजा मात्रै गर्ने हो र होइन कि नर्का नजाने काम पनि गर्ने है यो कुराले ध्यान दिनुहोला आजको दिन अत्याधिक कार्तिक छब्बिस गतिको दिन अत्याधिक महत्त्वपूर्ण रह्यो हजुरका लागि विशेष शुभकामना दिन चाहन्छु दिन शुभ रहोस् राम्रो तरिकाले पूजन गर्नुहोला श्रीहरि जय भोलिनाथ